हामी यहाँ सोसल्ली घरबाट छोडेर अब यहाँ बाटो लाग्ने बाटो लाग्दैछौँ। यहाँ अब हामीले यसरी रेडी गर्दैछौँ डोरीलाई पुरा चढ्नुको लागि। ल लेस गयो, लेस गो, लेस गयो, अरे लेस गो, लेस गो। ओ माई गड, ओ माई गड, ओ माई गड, म पनि आउँदैछु। अब मेरो पाली उनी चढेर माथि पुगेँ यस्तो गरेर, यसरी अस्ति यस्तै गरेको त हो मैले। मेरो पाली प्राय प्राय यो चाहिँ सरम चढे जस्तै लागेको छ। तानो ल झन् उकालो अप्ठ्यारो भयो, अति अप्ठ्यारो। आम्मा क्या, मैले पनि डोरी पौडिन थालेको छु, एकदमै एकदमै कस्तो अप्ठ्यारो। यो त 90 डिग्री भनौँ, 90 डिग्री नै छ। ल ल ल ल अगाडि, म त पुरा बानी भयो नि त अहिले त, अघि पो डर लाग्दै थियो, अहिले त पुरा। ओहो वाओ, माइती घर छोडेर आउँदा निकै कठिनाइ त भएको होला, तर पनि उकालो हिँड्ने क्रम जारी छ। पुरा जङ्गलै जङ्गल छ, हेर्नुहोस्। आम्मा आगो लगाइदिन, अलिकति हो त्यहाँबाट ऊ उतापट्टिबाट सर्ट गरेर सर्ट सर्ट हो। आम्मा पुरा यो वृन्दावनको जङ्गलमा आकाशबाट झरेको एकजना परीलाई भेटे जस्तै, कतै अप्सरा हो कि मलाई सपना हो कि विपना थाहा नै छैन। पुरै उकालो छ, कस्तो दामी हो यो हो रहेछ। हो त रहेछ त चकचक चकचक है पुरै। ओफ, कहाँ थाक्छ त्यही त। अस्ति मोबाइल त टोइलेट भन्दा खत्तम मैला हुन्छ अरे नि, हो जस्तै हो जस्तै लाग्यो। फेरि डोरी आएको, कति खतरा बाटो हो। वन्स मोर फेरि के अरे लु भन त, तपाईँको ससुराली बाटो यस्तै छ, तपाईँलाई प्र्याक्टिसको लागि यता हो, यताबाट मान्छे त अलिक हिँडे जस्तो लाग्यो त। हो र, पुरा बदल हुँदो रहेछ, हो रहेछ।
ल फिर आस त फिर अर्क डोरी पनि के रुख हो यो रुखै रुख ल रेडी है रेडी पुरा मच्छर रहेछ ल हिँड बिस्तारै आम्मा के लक्ष्य पुग्नु निकै टाढो छ यस्तो सेफ्टीको साथ पार गर्न स्लो स्लो गरेर होइन ल चढ बिस्तारै आम्मा ल आजलाई भिडियो यतिमै क्लोज गरिन्छ अब म पनि चढ्नुपर्ने भिडियो खिच्नले नसकने भएकोले गर्दा आजलाई बाई बाई।